राष्ट्रले नै देश विकासमा विशिष्ट योगदान दिन सक्ने भनेर वर्गीकरण गरिएका आयोजनाहरू जसले माइलस्टोनको पनि काम गर्ने र तिनीहरूको निर्माणका लागि विशेष व्यवस्था गरिएको हुन्छ, ठुलो रकम खर्च गरिएको हुन्छ अनि विशेष प्रतिफलको अपेक्षा पनि गरिएको हुन्छ। आज नेपालका राष्ट्रिय गौरवका आयोजनाहरूको बारेमा चर्चा गर्नेछौँ। विशेष गरी राष्ट्रिय गौरवका आयोजनाहरूमा सूचीकृत हुने सम्भावना रहेका आयोजनाहरू र निर्माण सम्पन्न हुन आँटेका राष्ट्रिय गौरवका आयोजनाहरूको बारेमा छलफल गर्नेछौँ। सुरु गरौँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत हुन सक्ने केही आयोजना र तिनीहरूको सान्दर्भिकताको बारेमा। वीर अस्पताल। देशकै सम्पूर्ण जनताहरूले स्वास्थ्य सम्बन्धी जटिल समस्या आइपर्दा निकै आशा भरोसा गरेर हेरिएको यो अस्पताल देशकै धेरै स्वास्थ्य सुविधा भएको संस्था पनि हो। विक्रम सम्वत 1974 सालमा तत्कालीन प्रधानमन्त्री वीर शमशेरको पालामा स्थापना गरिएको यो अस्पताल 7 शय्या सहित 5 जना कर्मचारी राखेर सुरु गरिएको थियो। हाल यहाँ नयाँ 600 शय्या सहित विभिन्न सेवाहरू उपलब्ध रहेको र नयाँ सर्जिकल बिल्डिङ पनि बनेर तयार भएको छ। यस अस्पतालले दैनिक 2000 भन्दा बढी सेवाग्राहीलाई सेवा उपलब्ध गराइरहेकोमा 2060 सालदेखि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत रहेको देशकै पहिलो अस्पताललाई हालको ठाउँमा व्यवस्थित तथा विस्तार गर्दै लैजान जमिनको अभाव, सहरको मध्यभागमा पर्ने भएकोले ओपन स्पेसको कमी, सेवाग्राही धान्न बेड सङ्ख्याको अभाव लगायतका समस्याहरू भविष्यमा अझै बढ्दै जाने देखिएपछि भक्तपुरको दुवाकोटमा यसका लागि 570 रोपनी जग्गा छुट्याइएको पनि हो र 2075 सालबाटै यस भेगका जनता लक्षित गरेर ओपिडी सेवा पनि सञ्चालित रहेकोमा आर्थिक वर्ष 2078-79 को बजेटमा यसका लागि छुट्टै व्यवस्था गर्दै राष्ट्रिय गौरवको आयोजनाका रूपमा समावेश गर्दै अघि बढ्ने नीति ल्याइएको देखिन्छ। यो देशकै अग्रणी संस्थालाई जीवन्त र व्यवस्थित पार्न यो कदम कोसेढुङ्गा साबित हुन सक्छ। भक्तपुरको दुवाकोटमा बन्ने भव्य वीर अस्पताल हेलिप्याड सहित 10 तलाको बन्ने र यसको अनुमानित लागत करिब 5 देखि 6 अर्ब नेपाली रुपैयाँसम्म रहनेछ। विस्तारित वीर अस्पताल परियोजनामा करिब 1 हेक्टर क्षेत्रफलमा फैलिएको अस्पताल भवन, अपरेसन थिएटर, ओपिडी, इम्पेसेन्ट वार्ड, इमर्जेन्सी युनिट, पेसेन्ट रुम, आइसियु, आवास क्षेत्र, पार्किङ लगायतका निर्माण गरिने र देशमा अत्याधुनिक र विश्वस्तरीय स्वास्थ्य सुविधा उपलब्ध गराउँदै नेपालबाट स्वास्थ्य उपचारको लागि देश बाहिर जानुपर्ने अवस्थाको अन्त्य र जटिलतम उपचारमा पनि सर्वसुलभ सेवा दिने लक्ष्य लिएको छ। हाल योजनामा रहेको वीर अस्पतालमा टाढा टाढाबाट उपचारका लागि आउने र लामो समयसम्म उपचार गर्नुपर्ने बिरामीका कुरुवा बस्ने छुट्टै व्यवस्थित बिरामी कुरुवा घर पनि योजनामा राख्नुपर्ने आवश्यकता देखिन्छ अनि त्यसको साथसाथै पहिलो चरणमा यही प्रकृतिका अस्पताल प्रत्येक प्रदेशमा बनाउन आवश्यक देखिन्छ। मदन भण्डारी टेक्निकल युनिभर्सिटी। नेपाल सरकारले मदन भण्डारी प्राविधिक विश्वविद्यालय विकास बोर्डको गठन 2077 साल श्रावण 19 गते गरेको थियो। यो आर्थिक वर्षमा पनि विश्वविद्यालय निर्माणको लागि बजेट विनियोजन गरिएको उल्लेख छ। मकवानपुरको चितलाङ र काभ्रेको पाँचखालमा यसको निर्माणको चर्चा रहेको छ। विशेष गरी विश्वस्तरीय पढाइ हुने प्राविधिक विश्वविद्यालय शिक्षालय नेपालको आजको आवश्यकता हो। प्राविधिक पढाइ, सिप, ज्ञानको अभिवृद्धिमा लागेका मुलुकहरूले अहिले विश्व शक्तिमा आफ्नो उपस्थिति देखाइरहेका छन्, जसको केही उदाहरणहरूमा दोस्रो विश्वयुद्धपछिको जापान, इजरायल अनि प्राविधिक शिक्षालाई प्राथमिकतामा राखेर अघि बढेको चीन यसका केही उदाहरण हुन्। नेपालसँग मेहनती जनसङ्ख्या छ, प्राकृतिक रूपमा धनी र प्रचुर सम्भावना बोकेको छ। यस्तो अवस्थामा प्राविधिक शिक्षा, रोजगारीमूलक शिक्षा, खोज अनुसन्धान सम्बन्धी शिक्षाका साथै समयको तत्कारो मागको रूपमा रहेको सूचना प्रविधि शिक्षा आजको नेपालको आवश्यकता हो। देशले नीतिगत रूपमै परिवर्तन गरेर प्राविधिक जनशक्ति उत्पादनमा विशेष भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। नेपालमा परम्परादेखि चल्दै आइरहेका प्रविधिहरूको पनि समय सापेक्ष परिष्कृत गर्ने र आजको वैज्ञानिक प्रविधिमा आधारित प्राविधिक शिक्षा मार्फत दक्ष जनशक्ति उत्पादन देशको लागि रणनैतिक रूपमा प्रयोग गरिनुपर्दछ। प्राविधिक जनशक्ति उत्पादनमा देशले आफ्नो राष्ट्रिय गौरवको आयोजना बनाएर अघि बढ्छ भने त्यो सकारात्मक पक्ष हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना 1 खर्ब 30 अर्ब 74 करोड 20 लाख रुपैयाँको कुल लागतमा आर्थिक वर्ष 2073-74 मा लागू हुने गरी 10 वर्षको अवधिका लागि सञ्चालनमा ल्याइएको हो। कृषि क्षेत्रको आधुनिकीकरण गर्दै कृषि उपजको उत्पादनका लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बाली वस्तु उत्पादनमा यन्त्रीकरण,
प्रशोधन तथा बजारीकरणको व्यवस्था गर्दै परम्परागत र निर्वाहमुखी मात्र रहेको कृषि क्षेत्रलाई व्यावसायिक रूपमा रूपान्तरण गर्ने उद्देश्य लिएको छ। यस परियोजना अन्तर्गत साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन विकास कार्यक्रम र बृहत्तर व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र सुपर जोन विकास कार्यक्रम गरी जम्मा 4 मुख्य भाग रहेका छन्। परियोजनाको अन्त्यसम्ममा देशैभरि 21 वटा सुपर जोन, 300 वटा जोन, 1500 वटा ब्लक र 10,000 वटा पकेटहरू स्थापना गर्ने लक्ष्य लिएको हो। यस्ता कार्यक्रम र तिनीहरूको प्रभावकारी रूपमा लागू गरिनु नेपालको आजको कृषि क्षेत्रको आवश्यकता रहेको छ, जसले व्यापार घाटालाई पनि कम गर्न भूमिका खेल्ने देखिन्छ। यद्यपि यसको प्रगति सन्तोषजनक रहेको देखिन्न। यदि यसलाई राष्ट्रिय गौरवको आयोजना बनाएर प्रभावकारी रूपमा कृषि क्षेत्रमा व्यावसायिक रूपमा अघि बढ्न सकिन्छ भने त्यसमार्फत कृषकहरूको जीवनस्तर उकास्दै देशको आर्थिक विकासमा सहयोगी भूमिका निर्वाह गर्न सक्नेछ। चुरे र भित्री मधेस क्षेत्रमा मदन भण्डारी राजमार्ग, मध्य पहाडी राजमार्ग र महेन्द्र राजमार्गको बीचमा नेपालको पूर्व पश्चिम फैलिएको मदन भण्डारी इन्नर तराई हाइवेको आफ्नै रणनैतिक महत्त्व रहेको छ। मदन भण्डारी राजमार्गले भित्री मधेस सहित चुरे क्षेत्रका 14 जिल्लाहरूलाई विकासको नयाँ ढोका खोल्ने उद्देश्य सहित यसलाई अघि बढाइएको हो। यो राजमार्ग झापाको शान्तिनगरबाट सुरु हुँदै सुनसरीको धरान चतरा, उदयपुरको गाईघाट कटारी, सिन्धुलीको सिन्धुलीमढी, मकवानपुरको हेटौडा, नवलपरासीको गैराकोट, पाल्पाको रामपुरबाट गुल्मीको रिडी पुग्नेछ। त्यसैगरी गुल्मीको तमघास सिमलटारी, प्युठानको बागदुला देवी स्थान, दाङको घोराई तुलसीपुर पुरनधारा, सुर्खेतको बोटेचौर बड्डीचौर, डोटीको सिमचौर पिपीनगर, कैलालीको सहजपुर, डडेलधुराको जोगबुढा हुँदै रूपालसम्म पुग्नेछ। यो हाइवेको लम्बाइ 1200 किलोमिटर रहनेछ। यसलाई पूर्व पश्चिम राजमार्गको विकल्पको रूपमा प्रयोग गर्न सकिनेछ। यो हाइवे महेन्द्र हाइवे भन्दा 25 देखि 30 किलोमिटर उत्तरतर्फ पूर्व पश्चिम फैलिएको छ भने पुष्पलाल मिड हिल हाइवे भन्दा 25 देखि 30 किलोमिटर दक्षिणबाट पूर्व पश्चिम फैलिएको छ। चुरे भाबर क्षेत्रको विकासमा यो सडक कोसेरुङ्गा साबित हुने विश्वास गरिएको छ। चुरे क्षेत्रको समृद्धिको लागि यो आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाएर समयमै सम्पन्न गर्न सकिन्छ भने क्षेत्रकै र राष्ट्रकै आर्थिक विकासका लागि सहयोगी सिद्ध हुनेछ। त्यसैगरी 410 मेगावाट क्षमताको नलसिंहघाट जलविद्युत आयोजना र 756 मेगावाट क्षमताको तमोर जलविद्युत आयोजनालाई पनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाउन चर्चा चलेको पाइन्छ। रिजर्भियर सहितका यी आयोजनाहरू निर्माण गरेर राष्ट्रिय रूपमा फाइदा लिन सकिनेछ। त्यसको साथै ठुलो लगानी गरेर टल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन बनेको छ। त्यसको सदुपयोग गर्दै ठुला जलविद्युत आयोजना निर्माण गर्दै जलविद्युत निर्यात गरेर देशलाई फाइदा पुर्याउन सकिन्छ। महाकाली पुल र दोधाना चाँदनीमा बन्ने सुक्खा बन्दरगाहलाई पनि देशको गौरवको आयोजना बनाउने चर्चा चलेको थियो। यी दुई निर्माणले देशको सुदूरपश्चिम प्रदेशको आर्थिक गतिविधि बढाउन मद्दत गर्नेछ। अहिलेसम्म हामीले सम्भावित र चर्चा चलेका राष्ट्रिय गौरवको आयोजनाहरूको बारेमा चर्चा गर्यौं। अब सम्पन्न हुने अन्तिम चरणमा उन्मुख केही राष्ट्रिय गौरवको आयोजनाहरूको बारेमा छोटो चर्चा गर्नेछौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भौतिक निर्माण सम्पन्नतासँगै प्राविधिक औजारहरू जडान पनि सकिएसँगै टेस्ट फ्लाइट गर्दै जडित मसिनहरूको सञ्चालन सुनिश्चितता गर्दै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा सञ्चालनमा आउने सम्भावना देखिएको छ। यद्यपि यो विमानस्थल आफ्नो पूर्व निर्धारित समयभन्दा 4 वर्ष ढिलो भएर सम्पन्न भएको हो। त्यसैगरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि भौतिक पूर्वाधारको काम सक्दै उपकरण जडान कार्यतर्फ उन्मुख रहेको र सन् 2022 देखि अन्तर्राष्ट्रिय उडानहरू सञ्चालनमा आउने सम्भावना बढेर गएको देखिन्छ। साथै मेलम्ची खानेपानी आयोजनाको फर्स्ट फेजको निर्माण सकिएको र दोस्रो चरणको निर्माण कार्य सुरु गर्न अघि बढेको पाइन्छ। माथिल्लो तामाकोसी हाइड्रो पावरको भौतिक निर्माण पनि सम्पन्न भएको छ र विभिन्न प्राविधिक परीक्षणहरू जारी रहेको अवस्था रहेको छ। हुलाकी सडकको विस्तार तथा सुधार विभिन्न खण्डमा सकिएको र यसको प्रगति 60% बढी पुगेको बताइएको छ। फास्ट ट्र्याकको निर्माणमा ढिलो भइरहेको सुरुङमार्ग निर्माणको ठेक्का प्रक्रिया सकिएर निर्माण कम्पनीहरूले आफ्नो काम थालेको बताइएको छ। तपाईहरूलाई जानकारी गराइराखौँ, 4 वर्षभित्र 17 वटा राष्ट्रिय गौरवका आयोजना सक्ने लक्ष्य नेपाल सरकारले लिएको थियो, जुन अहिले आएर हेर्दा निकै कठिन देखिन्छ। यद्यपि सिँचाइ र सडक आयोजनाहरूको प्रगति सन्तोषजनक नै छ। निकै आशा गरिएर हेरिएका पश्चिम सेती,
बुढी गण्डकी बहुउद्देशीय आयोजनाहरू अनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम भौतिक रूपमा पनि सुरु हुन सकेको देखिन्न, जसले राष्ट्रिय गौरवका आयोजनाको अर्थ राष्ट्रिय रूपमा ढिलो हुने आयोजनाको रूपमा स्थानीयहरूमाझ नकारात्मक छाप बनाउँदै गइरहेका छन्, जसले गर्दा उनीहरू प्रभावित पनि छन्। त्यसको सम्बोधनको लागि सरकारले विशेष रूपमा यी आयोजनाहरू अघि बढाउनु पर्ने देखिन्छ। राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न गर्नुपर्ने आजको नेपालको आवश्यकता हो। ठुला आयोजनाहरू समयमै सम्पन्न नहुँदा लागत बढ्ने र त्यसको फाइदा ढिलो प्राप्त हुने र दुवैतर्फबाट राष्ट्रिय रूपमा घाटा बढ्ने देखिन्छ। राष्ट्रिय गौरवका आयोजना साँच्चीकै राष्ट्रिय गौरव बढाउने गरी तयार हुन् र समयमै सम्पन्न भएर देश र जनताको आर्थिक स्तर उकास्न समर्पित हुनुपर्दछ।